एक्कासी भुटानकी राजकुमारी काठमाडौँ आइपुगिन्। उनी काठमाडौँ किन आइन् त? यसबारेमा सबै जानकारी। ब्ल्याक सीमा जहाजमा आक्रमण भएपछि रुसले अन्न सम्झौता रोक्यो। विश्वभर मचियो नयाँ तरङ्ग। दक्षिण कोरियामा भिडमा किचिएर 151 जनाको मृत्यु, 82 जना गम्भीर घाइते। नेपालीको अवस्था के छ त? यसबारेमा सबै जानकारी। कालापानीमा दादागिरी देखाएको भारतलाई लाग्यो नराम्रो झड्का। 400 जना चढेको पुल भत्कियो, 35 भन्दा बढीको ज्यान गयो। भारतीय लापरवाहीका कारण कालापानीमा एक बालकको ढुङ्गा लागेर मृत्यु भएपछि भारतलाई नेपालले पठायो कूटनीतिक नोट। फेरि नेपाल भारत सम्बन्ध चिसियो। लिपुलेक सडक निर्माण गरिरहेको भारतीय कम्पनीले रातारात नेपाली अधिकारीसँग मिलायो कुरा। मृतक पवनका परिवार ठगिए। र युक्रेनी अनाज आपूर्तिमा रुसले सम्झौता तोडेपछि विश्वव्यापी भोकमरीको जोखिम बढ्यो। रुस युक्रेन युद्धले लियो झनै खतरनाक मोड। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भुटानकी राजकुमारी डेछन बान्बो वाङचुक नेपाल भ्रमणमा आएकी छन्। उनी हिजो बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएकी हुन्। राजकुमारी वाङचुक भुटान एयरलाइन्सको B3773 उडानमा पारोबाट 6 सदस्यीय टोलीसहित काठमाडौँ आएकी हुन्। उक्त उडान हिजो बिहान 8 बजे काठमाडौँमा अवतरण भएको हो। रुसले युक्रेनलाई ब्ल्याक सी बन्दरगाहबाट अन्न निर्यात गर्न दिने अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको सम्झौताबाट आफू बाहिरिएको घोषणा गरेको छ। क्रिमियाको सेवास्टोपोलमा रहेको ब्ल्याक सी फ्लिट अर्थात् पानी जहाजको ताँतीमा युक्रेनले ठूलो ड्रोन आक्रमण गरेपछि यस्तो निर्णय लिएको मस्कोले जनाएको छ। युक्रेनले आक्रमणलाई स्वीकार गरेको छैन र राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसको यो कदम कपोकल्पित हुन सक्ने बताएका छन्। शनिबार भएको यो आक्रमणमा बेलायती सैनिकको संलग्नता रहेको समेत मस्कोको भनाइरहेको छ। गत महिना नर्ड स्ट्रिम पाइपलाइनमा विस्फोट गराउँदा पनि यही सी फ्लिटमा आक्रमण गर्न संलग्न बेलायती सेनाको हात रहेको मस्कोको भनाइरहेको छ। यसको प्रतिक्रियामा बेलायतको रक्षा मन्त्रालयले रुसले महाकाव्य स्केलको झुटा दाबीहरू गरिरहेको बताएको छ। रुसको रक्षा मन्त्रालयले आक्रमण अनाज बोकिरहेका जहाजलाई लक्षित रहेको जनाएको छ। त्यसको केही समयपछि रुसको रक्षा मन्त्रालयले ब्ल्याक सी इनिसिएटिभ सम्झौता अन्तर्गत युक्रेनी अनाज विश्व बजारमा पुर्याउने जिम्मेवारीबाट आफू बाहिरिएको घोषणा गरेको हो। शनिबार राति दक्षिण कोरियाको सियोलमा भएको भागदौडमा 14 देशका 26 जना विदेशी नागरिकको मृत्यु भएको दक्षिण कोरियाली अधिकारीले बताएका छन्। आइतबार जारी गरिएको प्रेस रिलिजमा यो जानकारी दिएको हो। अन्य 15 विदेशी नागरिक घाइते भएको र उपचार गराइरहेको पनि दक्षिण कोरियाली अधिकारीले जनाएका छन्। सियोलमा शनिबार राति भएको भागदौडमा मृत्यु हुनेको सङ्ख्या 151 पुगेको छ। दक्षिण कोरियामा भागदौड मचिँदा 151 जनाको एकै ज्यान भएकोमा विश्व समुदाय स्तब्ध भएका बेला एउटा साङ्गीतिक कार्यक्रममा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा पनि त्यस्तै प्रकृतिको घटना हुँदा 8 जनाको मृत्यु भएको छ। त्यहाँको मार्टस रङ्गशाला कङ्गोमा गायक फाली झपुपाको साङ्गीतिक कार्यक्रमका क्रममा भएको भागदौडमा एक प्रहरीसहित 8 जनाको मृत्यु भएको जनरल सिल्भेन कासङ्गोले बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार 80,000 सिट क्षमता भएको रङ्गशाला पूर्ण खचाखच भरिएको थियो। भारतको गुजरात स्थित मोरबीमा एक नदीमा पुल भाँचिँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। भारतीय समाचार एजेन्सी ANIले मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने उल्लेख गरेको छ। घटनामा घाइते भएका 70 जनाभन्दा बढीलाई अस्पताल भर्ना गरिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। आइतबार साँझ नदीमा रहेको झोलुङ्गे पुलमा करिब 400 भन्दा बढी मानिस चढेपछि पुल भत्किएको बताइएको छ। मच्छु नदीमा बनेको शताब्दी पुरानो झोलुङ्गे पुल आइतबार भत्किँदा ठूलो सङ्ख्यामा मानिसहरू नदीमा डुबेका थिए। सहरबाट जाने यो पुल वर्षौँदेखि बन्द रहेको थियो। यो भर्खरै मर्मत सम्भारपछि पुनः खोलिएको थियो। मोरबीको माछु खोलामाथि बनेको यो झुलुङ्गे पुल मोरबीलाई छुट्टै पहिचान दिने उद्देश्यले आधुनिक युरोपेली प्रविधि प्रयोग गरी निर्माण गरिएको थियो। मोरबी शहरको आधिकारिक वेबसाइटमा दिएको जानकारीमा यो पुललाई इन्जिनियरिङको चमत्कार भनिएको छ। 1.35 मिटर चौडा र 223 मिटर लामो यो पुलले
माछु नदीमा रहेको दरबार गढ दरबार र लखधीरजी इन्जिनियरिङ कलेजलाई जोडेको थियो। यो पुल 140 वर्ष पुरानो भएको बताइएको छ। भारत उत्तराखण्डको धारचुला क्षेत्रमा सडक निर्माणका क्रममा टाउकोमा ढुङ्गा लागेर दार्चुलाका 10 वर्षीय पवन महराको मृत्यु भएको घटनाका सम्बन्धमा नेपालले भारतलाई कूटनीतिक नोट पठाएको जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले आइतबार भारतीय राजदूतावास मार्फत कूटनीतिक नोट पठाएको मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताएकी छन्। गृह मन्त्रालयले शनिबार सो घटनाका पीडितलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा सुरक्षा सतर्कताका लागि आवश्यक समन्वय तथा पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई पत्र मार्फत आग्रह गरेको थियो। यही कार्तिक 11 गते उत्तराखण्डको धारचुला क्षेत्रमा सडक स्तर उन्नति गर्न ब्लास्टिङ गर्ने क्रममा दार्चुलाको व्यास गाउँपालिका 2 थिए भन्ने स्थानको गोरेटो बाटो छेउ खर्क नजिकको स्थानमा सोही ओडाको दुम्लिङ गाउँमा बस्ने हिक्मत महराका छोरा करिब 10 वर्षका पवनको टाउकोमा ढुङ्गा लागेर घाइते भई मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै सडक निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीले पीडित परिवारलाई 16 लाख क्षतिपूर्ति दिएको छ। गैराती भारतीय निर्माण कम्पनी भारतीय प्रशासन पीडित परिवारका सदस्य र स्थानीय नेपाली जनप्रतिनिधि बीच सो रकम उपलब्ध गराउने सहमति भएको हो। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गर्गका प्रतिनिधिले पीडित परिवारलाई नगद रकम हस्तान्तरण गरेको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। सडक निर्माण कम्पनीले नगद रकम हस्तान्तरण गरेको छ उनले भनेका छन्। दार्चुलाको व्यास गाउँपालिका 2 दुम्लिङ स्थित महाकाली नदी पारीको भारतीय क्षेत्रमा शुक्रबार बिहान सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गरेपछि उछेटिएको ढुङ्गाले लागेर स्थानीय नेपाली बालक 10 वर्षीय पवन महराको ज्यान गएको थियो। महरा महाकाली किनारमा नेपाली क्षेत्रमा बुवा आमा दिदी र भाइहरूका साथमा हिँडिरहेका बेला उक्त घटना घटेको हो। हामी महाकाली किनार हुँदै घर फर्किँदै थियौँ। 81 ढुङ्गाले लागेर छोराको घटनास्थलमै ज्यान गयो, मृतक बालकका बुवा हिक्मतले भनेका छन्। घटनामा छोरी सरिना पनि घाइते भएकी छन्। उनको हाल जिल्ला अस्पतालमा उपचार भइरहेको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा बिना सूचना पटक पटक विस्फोटक पदार्थ प्रयोग गर्ने गरेकोमा नेपाली पक्षले आपत्ति जनाएको थियो। मृतक बालक महरा दुम्लिङ स्थित सर्वहित आधारभूत विद्यालयमा कक्षा 3 मा अध्ययनरत रहेका थिए। महरा परिवार दशैं तिहारको बिदामा गाईबस्तु तथा भेडा बाख्रा चराउन लेक उक्लिएको थियो। यही कार्तिक 14 गते विद्यालय खुल्ने भएपछि उनीहरू गाउँ फर्कदै थिए। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गर्गले भारतीय क्षेत्रमा हाल सडक चौडा बनाउँदैछ। त्यसका लागि बेला बेलामा उनीहरूले विस्फोटक पदार्थ प्रयोग गर्ने गरेका छन्। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा कुनै पनि भौतिक संरचना निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्ने अवस्था आएमा एकअर्कालाई त्यसबारे जानकारी गराउनुपर्ने हुन्छ। यस्तो अवस्थामा दुवै देशका स्थानीय प्रशासन बीच समन्वय हुनुपर्छ, परजीय उपाध्यायले भन्नुभयो। तर शुक्रबार भारतीय पक्षले विस्फोटक पदार्थ प्रयोगबारे कुनै जानकारी नदिएको उपाध्यायले बताएका छन्। करिब 10 महिना अघि क्रेमलिनले युक्रेनको असैनिकीकरण विरुद्ध विशेष सैन्य अभियान घोषणासँगै कियवमाथि आक्रमण गरेपछि विश्वव्यापी रूपमा खाद्यान्न सुरक्षामा जोखिम बढिरहेका बेला युक्रेनी अनाज आपूर्ति चक्रमा अवरोध नगर्न संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा गरिएको सम्झौता रुसले अस्वीकार गर्ने जनाएपछि संसारभर भोकमरीको जोखिम बढाएको छ। रुसले युक्रेनको अन्न सम्झौता निलम्बन गरेकोमा विश्वव्यापी चिन्ता व्यक्त भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी अन्न बोक्ने जहाजहरूलाई सुरक्षित मार्ग नदिएकोमा आपत्ति जनाउँदै त्यसलाई क्रेमलिनको अर्थहीन एवं अपमानजनक कदम भएको बताएका छन्। युक्रेनले कब्जा गरेको क्राइमियाको तटमा रसियाको ब्ल्याक सीमा शनिबार ड्रोन हमला गरेको आरोप लगाउँदै रुसले सम्झौता नमान्ने बताएको छ। 397 पानी जहाजबाट 90 लाख टन अन्न आपूर्तिमा अवरोध नगर्ने राष्ट्रसङ्घसँगको सम्झौता भङ्ग गरेकोमा अमेरिकी राष्ट्रपतिले क्रेमलिनको कदम अपमानजनक भएको बताएका हुन्। युक्रेनको बन्दरगाहबाट अनाजले भरिएका 176 वटा जहाजलाई गन्तव्यतर्फ जान दिइएको छैन। 70 लाख उपभोक्ताको खाना रोकेकोमा तीव्र रोष प्रकट गर्दै युक्रेनी राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले क्रेमलिनका केही मुठ्ठीभर मानिसले इजिप्ट वा बङ्गलादेशका मानिसको खानाको निर्णय गर्न नसक्ने बताएका छन्।